म चाहिँ अब आज कपाल हाइलाइट को लागि जाँदै छु। हेलो, गुड मर्निङ साथीहरु, वेलकम टु माई युट्युब च्यानल। आज मेरो फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो स्पेशल ब्लग हुन गइरहेको छ, त्यो पनि म एक्लै। सधैँ म हस्बेन्डको साथमा, साथीभाइको साथमा हुन्थे, आज मेरो एकदमै स्पेशल ब्लग एक्लै हुँदैछ। आज चाहिँ म स्पेशल ठाउँमा जाँदैछु, जापान म पहिलोचोटि जान लागेको है। मेरो कपाल चाहिँ हेर्नु न, नेपालमा हाइलाइट गरेर आएको, कपाल बढेर हाइलाइट तल तल भयो, काली मान्छेलाई माथि कपाल कालो भयो होइन। त्यसैले चाहिँ म जापानमा पहिलोचोटि हाइलाइट गर्न गइरहेको छु। त्यसपछि भयो भने जापानमा फेसियल पनि गर्छु होला कि कस्तो हुन्छ, म त्यो भिडियो देखाउने छु। म फेसियल गर्न गइरहेको भएर आज एकदमै मेकअप नगरिकन जान लागेको छु। मेरो अनुहार देखेर नडराउनु होला गाइजहरू। म चाहिँ अब आज कपाल हाइलाइटको लागि जाँदैछु। आज मेरो होलिडे होइन, त्यसैले मलाई साथ दिनको लागि मेरो हस्बेन्ड चाहिँ हुनुहुन्न। आज चाहिँ म मेरो आफ्नै पर्सनल निजको पर्सनल गाडीमा जान लागिरहेको छु है। मेरो गाडी भयो है, मेरो यो गाडीको चाहिँ मलाई एकदमै माया लाग्छ। मेरो छोरा छोरी मैले जापानमा अरू पुरै जापानी स्टाइल गर्न नसके पनि छोराछोरीलाई चाहिँ यसरी छोरा अगाडि छोरी पछाडि म बिचमा कहिले भुइँमा गरेर मैले यसरी मेरो जापानको लाइफ स्टाइल चलाएको हो। जापानको लाइफ स्टाइल साथीहरू सजिलो छैन है। अब यो गाडी भनेको मेरो बसको छैन है, यो गाडी भनेको बिदाको दिनमा मैले चलाउने हो, चढ्ने मात्रै हो होइन। अरू बेलामा चाहिँ मेरो ओरिजिनल आफ्नै पर्सनल गाडी हो गाइजहरू है। यसरी चाहिँ म आज तपाईँहरूलाई मेरो हाइलाइट चाहिँ देखाउन गइरहेको छु। अब म चाहिँ गएर ब्याङ्कमा गएर पैसा निकाल्छु है। जापानमा सस्तो छैन हाइलाइटको, त्यही भएर पैसा निकाल्नु पर्छ। अब एकदमै स्ट्यान्डर्ड ठाउँमा गयो भने चाहिँ जापानमा एकदमै महँगो छ होइन, एकदमै महँगो भएको हुनाले म चाहिँ आफ्नै गाउँठाउँको नजिकैको चिने जानेको आफ्नै आफन्त जस्तै भनौँ न ठाउँमा चाहिँ म हाइलाइट गर्न जाँदैछु होइन। फेरि पनि महँगो त नेपालको हेरी त महँगो नै छ, फेरि पनि अरू स्ट्यान्डर्ड ठाउँमा गएर गर्नु भन्दा आफ्नै गाउँठाउँको गरौँ भनेर चाहिँ जाँदैछु। हेरौँ के कस्तो हुन्छ आजको मेरो ब्लग, हेर्दै जानु होला। जापानको हाइलाइट तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन होइन, कमेन्ट गर्न सक्नुहुन्छ। मेरो लुक्स कस्तो देखिन्छ है त, अब म आइपुगेर गर्नेछु साइकलमा यसरी। मेरो चाहिँ लगभग दैनिकी चाहिँ साइकलमा हुन्छ होइन। साइकल चलाउने मान्छे चाहिँ दुब्लाउँछ, मोटाउँदैन, ज्यान लाग्दैन भन्छन् होइन। त्यो चाहिँ मेरो त्यो छैन। यहाँनिर रेड लाइट कुद्दै गएको अवस्था, अब मेरो टर्न त्यस्तो छ है। जापानमा चाहिँ साइकल चलाउन, बस चलाउन, अब गाडी चलाउन त आफ्नो रुल्स छँदैछ, एकदमै बाटो घाटो रुल्सहरू देश चल्छ भने जस्तै साइकल चलाउने एकातिर मान्छे हिँड्ने एकतिर छ। फाइनल्ली मेरो चाहिँ अब लगभग कपाल हाइलाइट गर्ने ठाउँमा आइपुग्यो गाइजहरू। हाइलाइट है कोनिचिवा चोको किवा दोगामा
ただいま。なんでママ聞いたこともわかんないの？見てママの今日は。リスパちゃん見てママに。ん？どこ行くの？何かばってるママ？髪黄色くなったの？ん？髪少し黄色。ちょっと待っていいかい。髪黄色くなった？本当に？髪の毛ちょっと変わってる。変わってる？どう？髪の毛染めた？どう？髪の毛。いや。本当に？うん。ハイライトだよ。いいじゃん。うん。で？うん、似合ってる。似合ってる？うん。どんなぐらい似合ってる？85点くらい。85点ぐらいね。100言ってよ。じゃあ。ファイナルジャパンの。スタートのネジャーもモンゴルのネジャーがいる。ジャパンマンドカバーライトがのサブランジャイト。Thank you so much, ガイドル。アザポミロジャパンゴー。ファスト。ハイライト、ブログタペラ、ファストラクサ、コミングノーラ、ミロポイラコ、ロクスロイルコ、ロクスマーキー、ポリバタンパウンバヨ、トファニー、コミングノーサクノンジャー。Thank you so much, エレガノーラ、リドブログス。アザライ、バイバイ。See you next video!